लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो भिडियोमा चाहिँ हामीले FMDBL को विषयमा कुराकानी गर्नेछौँ र यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ र अब यो कम्पनीको सेयरको अवस्था के कस्तो रहेको छ र यसको डिभिडेन्ड क्यापेसिटीहरू के कस्तो रहेको छ यसको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा यसको फन्डामेन्टल हामीले हेर्नेछौँ र यसको फन्डामेन्टल्ली अहिले हामीले हेर्ने हो भने FMDBL को मार्केट प्राइस भनेको 669 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ र यसको पेड अफ क्यापिटल 1 अर्बमाथि नै तपाईँले देख्न सक्नुहुनेछ। यसको इपिएस 17.16 रहेको छ। रिसेन्ट रिपोर्ट फोर्थ क्वार्टरको रिपोर्ट अनुसार पी रेसियो अलिकति बढी छ, 39 रुपियाँ तपाईँले पी रेसियो देख्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी यसको 13% रहेको छ। बुक भ्यालु 137 रुपियाँ 87 पैसा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। प्रमोटर होल्डिङ यो कम्पनीको 51% देख्न सक्नुहुन्छ र पब्लिक होल्डिङ 49% तपाईँले यो कम्पनीको देख्न सक्नुहुनेछ। र अब यसको विगतका डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीले विगतमा 15% 15, 15, 15, 12, 17, 13, 10, 20 गरेर डिभिडेन्ड दिइराखेको तपाईँले देख्न सक्नुहुन्छ विगत 10 वर्षमा। र अब यो कम्पनीको विगत 10 वर्षको एभरेज डिभिडेन्ड हामीले हेर्ने हो भने 15% यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ रहेको तपाईँहरूले पाउनुहुन्छ। र यसको फन्डामेन्टल हामीले हेर्ने हो भने गत वर्षको फोर्थ क्वार्टर र यो वर्षको फोर्थ क्वार्टरलाई हामीले तुलनात्मक रूपमा कम्पेयर गरेर हेर्नेछौँ। हेर्ने हो भने यसको पेड अफ क्यापिटलमा गत वर्षको तुलनामा यो वर्ष 19% बढेको देख्न सक्नुहुन्छ। रिजर्भ गत वर्षको फोर्थ क्वार्टरको भन्दा यो वर्ष अलिकति घटेको देख्न सक्नुहुन्छ 1 पोइन्टले। र यसको टोटल एसेट पनि घटेको छ गत वर्षको तुलनामा। त्यस्तै गरेर बोरोइङ्समा यसमा गिरावट आएको छ। त्यस्तै लोन एन्ड एडभान्स टु कस्टमरमा पनि गिरावट आएको देख्न सक्नुहुनेछ यो कम्पनीको। र नेट इन्ट्रेस्ट इन्कममा अलिकति बढेको छ। त्यस्तै गरेर इन्ट्रेस्ट इन्कम पनि वृद्धि गराउन चाहिँ सफल भएको देख्न सकिन्छ। अरू प्राय तपाईँको टोटल अपरेटिङ पनि घटेको छ गत वर्षको तुलनामा 26%। त्यस्तै गरेर नेट प्रफिट पनि गत वर्षको तुलनामा 26% घटेको देख्न सक्नुहुन्छ। र यसको नम्बर अफ सेयर भने अब 19% बढेको छ। गत वर्ष 19% बोनस दिएसँगै यसको नम्बर अफ सेयर बढेको हो। इपिएस गत वर्षको तुलनामा 38% गिरावट आएको छ। 27.88 रहेको थियो गत वर्षको फोर्थ क्वार्टरमा। यो वर्षको फोर्थ क्वार्टरमा हेर्ने हो भने 17.16 रहेको तपाईँले पाउनुहुन्छ। बुक भ्यालु 145 घटेर 137 झरेको छ, जुन चाहिँ अलिकति गत वर्षको तुलनामा गिरावट नै हो। रिटर्न अन इक्विटी पनि गत वर्षको तुलनामा यो वर्ष घटेको छ। गत वर्ष 19.14 रहेको थियो भने यो वर्ष 12.44 झरेको छ यो कम्पनीको रिटर्न अन इक्विटी चाहिँ है। नन पर्फर्मिङ लोन यसको बढेको छ गत वर्षको तुलनामा। नन पर्फर्मिङ लोन बढ्नु राम्रो होइन। कस्ट अफ फन्ड पनि यो कम्पनीको चाहिँ गत वर्षको तुलनामा यो वर्ष बढेको देख्न सकिन्छ है। अब हुन त गत वर्षको तुलनामा यो वर्ष अलिकति गिरावट आए तापनि यसको डिभिडेन्ड क्यापेसिटी कति रहेको छ त भन्ने कुरा रहन्छ, र यो वर्ष कतिको डिभिडेन्ड दिन सक्छ भन्ने कुरा हेर्ने हो भने चाहिँ यसको अब 10 वर्षको एभरेज डिभिडेन्ड हामीले हेर्दाखेरि 15% देख्न सकिन्छ। र यो वर्ष पनि यसले आफ्नो गत वर्षहरूको डिभिडेन्ड क्यापेसिटी चाहिँ मेन्टेन गरेको छ है। त्यो चाहिँ यो कम्पनीको पोजिटिभ पक्ष चाहिँ रह्यो भनेको 15%सम्मको डिभिडेन्ड चाहिँ यो वर्ष पनि यसले दिन सक्छ है। त्यो चाहिँ हाम्रो लागि राम्रै रहेको छ। यसको डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल प्रफिटहरूलाई नम्बर अफ सेयरले तपाईँले क्यालकुलेट गर्ने भए 15 पोइन्ट समथिङ चाहिँ तपाईँले पाउनुहुन्छ यसको डिभिडेन्ड क्यापेसिटी, जुन चाहिँ एकदमै राम्रो हो। हामीले भनिराखेका छौँ कम्पनीहरूले विगतका डिभिडेन्ड अनुसार आफ्नो डिभिडेन्ड क्यापेसिटी मेन्टेन गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि रहन्छ। एफएमडिबिएलले चाहिँ त्यो मेन्टेन गर्न सकेको छ। गत वर्षको तुलनामा केही अब फन्डामेन्टल्ली केही खस्के तापनि यसले आफ्नो डिभिडेन्ड क्यापेसिटी चाहिँ त्यति धेरै लुज गरेको छैन है। एभरेज डिभिडेन्ड 15% हामीले हिसाब गरिरहेका छौँ भने 15%सम्मको डिभिडेन्ड यो वर्ष पनि यसले दिन सक्छ है।
अब यसको अहिलेको अवस्थामा अब यसको शेयर टेक्निकली हेर्ने हो भने अहिले अब गिरावट आएको देख्न सकिन्छ अलिकति तलतिर तपाईको यो हेर्ने हो भने अब लोअर ब्यान्ड लाई टच गरेको छ यो लोअर ब्यान्ड बाट माथि रिटर्न भयो भने अब बाय गर्ने अपर्चुनिटीहरु छ अब हिजो एउटा इन्डिसिजन क्यान्डल बनेको भएर त्यसबाट एउटा बाइङ अपर्चुनिटी आउन सक्छ अथवा यो भन्दा तल आयो भने अब अलि सस्तोमा त्यो भन्दा पनि सस्तोमा बाय गर्ने अपर्चुनिटी पनि हामीले पाउन सकिन्छ है त्यसैले अब अहिलेलाई तपाईले यसमा वेट एन्ड वाच नै ठीक हुन्छ होला यो भन्दा मुनि आयो भने अलिकति सस्तोमा तपाईले बाय गर्ने अपर्चुनिटी पाउनु हुने भो यो भन्दा माथि गयो भने चाहिँ अब तपाईले फेरि अब नेक्स्ट हाई को लागि यसबाट तपाई तयार हुन सक्नु हुनेछ है सबै कुराहरुलाई हेर्दाखेरि FMDBL तपाईको ठीकै नै रहेको कम्पनी हो त्यस्तो नराम्रो र नेगेटिभ रिपोर्ट नै चाहिँ यसको छैन के कुराहरुमा अब गिरावट आए तापनि धेरै कुराहरुमा यसले राम्रो धेरै कुराहरु भन्दा पनि डिविडेन्ड क्यापसिटी चाहिँ विशेष गरेर यसले यो वर्ष पनि मेन्टेन गरेको छ है बाँकी तपाईहरुको चोइसको कुरा थ्यांक यू सो मच